मेरो कविताको शीर्षक रहेको छ चुरोटले पारेको व्यक्तिगत तथा सामाजिक असरहरू। तनाव, पीर र चिन्ताले जब मानिसलाई घेर्दछ तब उसले नयाँ साथीको खोजी गर्दछ। कहीँ पनि आत्मीयता पाउँदैन उसले। त्यसपछि एउटा सामान्य चुरोट उसका लागि प्रिय चुरोट बन्दछ। त्यसपछि एउटा सामान्य चुरोट उसका लागि प्रिय चुरोट बन्दछ। चुरोटमा आगोको झिल्का लाग्दा आफ्नै समस्या जलेको ठान्दछ। फुसफुस हावा उड्दा पीर र तनाव उडेको ठान्दछ। ऊ यही कल्पनामा बाँच्न थाल्दछ। ऊ यही कल्पनामा बाँच्न थाल्दछ। तर यथार्थ अलि तितो छ। उसको कल्पना सबै झुटो छ। वास्तवमा जब जब चुरोट जल्दछ तब तब आमाको हृदय पोल्दछ, श्रीमतीको आशा गल्दछ, अनि छोराछोरीको भविष्य ढल्दछ, अनि छोराछोरीको भविष्य ढल्दछ। इज्जत र प्रतिष्ठा त कता हो कता, फोक्सो पनि नासिनै आट्यो यता। क्यान्सर रोगले जब ताक्दछ जीवनको जोस जाँगर सबै भाग्दछ। अस्ति भर्खर झगडा परेको पल्ला घरको साइलो आज मेरो अवस्थामा खित्का छोडेर हाँस्दछ। आज मेरो अवस्थामा खित्का छोडेर हाँस्दछ। शरीर त खोक्रो भयो नै, मन पनि गल्न थाल्यो। आफूले जीवनमा लिएको सारा लक्ष्य ढल्न थाल्यो। समाजमा राम्रै इज्जत कमाएको मान्छे अब त ज्यान सुकेर होला ए मरन च्यासे भनेर नाम चल्न थाल्यो। अब त ए मरन च्यासे भनेर नाम चल्न थाल्यो। निकोटिनले यस्तो मोह लगाइन् उसलाई छाड्नै नसक्ने भए म। धोकेबाज थिइन् निकोटिन, थाहा नभएको पनि होइन। तर बारम्बार उसकै प्रपञ्चमा फस्न गए म। तर बारम्बार उसकै प्रपञ्चमा फस्न गए म। खोकी लाग्छ, फोक्सो दुख्छ, सहन साह्रै गाह्रो। सानो चिन्ता हटाउन लिएको थिएँ चुरोट, त्यही चुरोटले आज मेरो जिन्दगी सखाप पार्यो। सुनिन बेलैमा आफ्नाले सम्झाएका कुरा खासमा अब न श्रीमती न छोराछोरी छन् साथमा। अब न श्रीमती न छोराछोरी छन् साथमा। मैले पद, प्रख्याति र प्रतिष्ठा गुमाएँ, आफ्ना मानिसलाई पनि त गुमाएँ। यी कुराहरू त आउँथे होलान् फेरि। मैले त सर्वप्रथम आफैलाई गुमाएँ। मैले त सर्वप्रथम आफैलाई गुमाएँ। अब सुधारको बाटोमा अवश्य लाग्छु म। मलाई थाहा छ बिच बिचमा अवश्य थाक्छु म। आँट गरे नसकिने केही छैन भन्थे, थाके पनि फेरि उठ्छु म। समस्याहरूसँग चुरोट बिनै जुझ्छु म। समस्याहरूसँग चुरोट बिनै जुझ्छु म। धन्यवाद।